Hello guys, welcome to my channel. So आज चाहिँ मैले एउटा ट्युटोरियल लिएर आएको छु र ट्युटोरियल चाहिँ के को बारेमा हो भनेर तपाईहरुले टाइटलमा देखिसक्नु भयो होला। सो यो चाहिँ युट्युब, टिकटक, फेसबुक, इन्स्टाग्राम जस्तै अरु सोशल मिडियाहरुमा लाइक्स, फलोवर, सब्स्क्राइबरहरु हैन बढाउनलाई काम लाग्छ यो वेबसाइट चाहिँ। धेरै जनालाई थाहा छैन होला यसको बारेमा। त्यही भएर मैले यो एउटा भिडियो बनाइदिएको हो सबैलाई हेल्प होस् भनेर। यो एकदमै हेल्पफुल छ। मैले पनि युज गरिरहेको छु। लाइक 7 डेज जति भयो होला मैले युज गरेको र मेरो राम्रो बुस्ट भइरहेछ। म भन्न सक्दिनँ कि लाइक पर डेमा 1000 सब्स्क्राइबर हैन त्योभन्दा धेरै सब्स्क्राइबर हुन्छ म भन्न सक्दिनँ। तर त्यो चाहिँ अब तपाईमा डिपेन्ड पर्छ कतिको चाहिँ एक्टिभ हुनुहुन्छ यो वेबसाइटमा त्यो अनुसारको चाहिँ लाइकहरु सब्स्क्राइब जस्तै कि अब टिकटकमा फलोवर्सहरु बढाउन सकिन्छ। जस्तै कि तपाई 1 आवर बस्नु भयो भने 1 आवर यो वेबसाइट अनलाइन बस्नु भयो भने तपाईले त्यही अनुसारको मेबी 50-60 लाइक्स त्यस्तोहरु कमाउन सक्नुहुन्छ। सो यसको लागि चाहिँ हामी चाहिँ अब डेस्कटपमा हेर्न पर्ने हुन्छ यसको बारेमा ट्युटोरियल चाहिँ। सो गाइज लेट्स सी द ट्युटोरियल हैन कसरी गर्ने यो कसरी सेटअप गर्ने र कसरी चाहिँ लाइकहरु बढाउने म सबै तपाईहरुलाई ट्युटोरियलमा सिकाउँछु। ओके गाइज। हेलो गाइज, सो अहिले चाहिँ हामी डेस्कटपको होम स्क्रिनमा छौँ। खासमा यो मेरो ब्लग च्यानल हो बट मेरो साथीहरूले इन्सिस्ट गरेको हुनाले मैले यो भिडियो बनाएको हो। धेरैजना फेमस युट्युबर टिकटकरहरू पनि मैले यो साइटमा देखेँ तर म नाम मेन्सन गर्न चाहन्न उनीहरूको। ओके, अब यो चाहिँ हामीले अब डेस्कटपबाट नभइकन मोबाइलबाट पनि गर्न सकिन्छ। तर फर्स्टमा चाहिँ तपाईँले डेस्कटपमा गर्नुभयो भने एकदम सजिलो हुन्छ। मोबाइलको लागि चाहिँ म अलि लास्टमा देखाउँछु मोबाइलको चाहिँ कसरी गर्ने मोबाइलबाट भनेर। सेम तरिका हो तर हल्का डिफरेन्ट छ हैन। मोबाइलबाट चाहिँ म लास्टमा देखाउँछु। ओके गाइस, सो स्टार्ट गरौँ है त हामी। ओके, सो फर्स्ट अफ अल चाहिँ हामी तपाईको गुगलमा जानुपर्छ। अनि गुगल क्रोममा गइसकेपछि हामीले के लिंक टाइप गर्नुपर्छ भने like4like.org भनेर टाइप गर्नुपर्छ। यसको चाहिँ म लिंक तपाईहरुलाई डिस्क्रिप्सनमा नै हाल्दिन्छु। ओके, सो हाम्रो यो एउटा पेज खुल्छ। यो पेज खुलिसकेपछि हामीले के गर्नुपर्छ भने हामीले यसलाई रजिस्टर गर्नुपर्छ। फर्स्टमा रजिस्टर गर्नको लागि चाहिँ रजिस्टरमा जाउँ हामी। ओके, सो युजर नेम एउटा फर्म फिलअप गर्नुपर्छ। जस्तै कि युजर नेम हाल्नुपर्छ हामीले। ओके, मेरो युजर नेम हालौँ। पासवर्ड एउटा जुन हाल्दा नि हुन्छ तपाईले यो पेजको लागि खोल्नको लागि हैन। पासवर्ड हाल्नु, रिटाइप गर्नुस् पासवर्ड। इमेल एड्रेस, सो इमेल एड्रेस चाहिँ अब कस्तो हाल्नुपर्छ भनेदेखि एउटा भ्यालिड इमेल एड्रेस होस् जुन कि तपाईलाई एउटा मेल पठाउँछ लाइक फर लाइकले। त्यो मेल भेरिफाई गरिसकेपछि मात्र तपाईले लगइन गर्न मिल्छ। सो त्यो भेरिफाई गर्न एउटा भ्यालिड इमेलै हाल्नु होला हैन। त्यसको पनि एउटा स्क्रिनशट राखिदिन्छु। इमेल त्यसपछि टाइप इमेल गर्नुस् अनि त्यसपछि एग्री गर्नुस् अनि आइम नट रोबोट गरेर साइन इन गर्नुस् है त। त्यसपछि हामी अब लगइन पेजमा जाउँ। लगइन पेजको लागि तपाईले अघि युजर नेम राख्नु भएको त्यो राख्नुस्। मेरो अलरेडी भइसकेको छ त्यही भएर म गरिहाल्छु। ओके, सो हामी सबमिट गर्दियौं। सबमिट गरेपछि हाम्रो अब यो एउटा पेज खुल्छ। ओके, सो पेज खुलेपछि हाम्रो यहाँनिर चाहिँ क्रेडिट 0 भनेर हुन्छ। हाम्रो यो क्रेडिट जति धेरै भयो हामीलाई त्यति फाइदा हुन्छ। यो क्रेडिट बढाउनको लागि चाहिँ हामीले चाहिँ सोशल मिडिया एक्सचेन्जमा गएर चाहिँ अब यो हेर्न सक्नुहुन्छ तपाईले यहाँनिर के छ फेसबुक, युट्युब, ट्विटर हैन, साउन्ड क्लाउड, पिन्टरेस्ट लगायत टिकटकहरु पनि छ। यसमा सबै तपाईहरुले हेर्न सक्नुहुन्छ। योहरुबाट तपाईले क्रेडिट कमाउन सक्नुहुन्छ। उनीहरुलाई लाइक गरेर, उनीहरुलाई फलो गरेर, उनीहरुलाई सब्स्क्राइब गरेर तपाईले चाहिँ क्रेडिट कमाउन सक्नुहुन्छ। सो त्यो कमाइसकेपछि चाहिँ तपाईहरुको अब तपाईहरुलाई पनि त अब प्रफिट चाहियो, तपाईहरुलाई नि बेनिफिट चाहियो हैन त। त्यसको लागि चाहिँ तपाईहरुले चाहिँ आफ्नो भिडियो हुन्छ कि केसको चाहिँ युआरएल हाल्नु पर्छ यसमा। सपोज मानौ तपाईलाई फेसबुकको चाहिएको छ अरे फेसबुकको युआरएल लिंक हाल्नुस् हैन। यहाँनिर छ यो। त्यसपछि युट्युब चाहिन्छ नि युट्युब यहाँ छ, ट्विटर यहाँ छ हैन, साउन्ड क्लाउड अथवा इन्स्टाग्राम, टिकटकको लागि चाहिँ यहाँ मुनि छ। टिकटकको लागि चाहिँ यो हो टिकटकको हाल्नलाई। सो तपाईहरुलाई म फर्स्टमा युट्युबको सिकाउँछु है त। सो युट्युबको लाइक कसरी बढाउने, युट्युब लाइकमा जानुस् अनि त्यसपछि यहाँ जसरी हालेको छ नि यो युआरएल हो यसरी नै हाल्नु पर्छ तपाईले। त्यो गर्नको लागि चाहिँ मुनि जानुस् हैन। मुनि गइसकेपछि युट्युब युआरएल भनेर हुन्छ। युट्युब युआरएल अब कसरी हाल्ने त? फर्स्टमा तपाईको अब च्यानलमा जानुस् हैन।
तपाईको च्यानलमा जानुहोस् जस्ट अ मिनेट गाइज ओके मेरो नेट हल्का स्लो छ सो डोन्ट माइन्ड म चाहिँ मेरो च्यानलमा जान्छु हैन मेरो भिडियो एड गरेर देखाउँछु तपाईहरुलाई ओके यो त होइन मेरो अलिकति तल आउँछ ओके सो गाइज यो चाहिँ मेरो च्यानल हो प्लिज सब्स्क्राइब गरिदिनुस् होला भिडियो हेर्नु भएको छ भने ओके सो हामी सपोज यो भिडियो मानौँ हैन यो भिडियोको लाइक बढाउन मन लागेछ हामीलाई यो बढाउन के गर्नु पर्यो यो भिडियो खोल्यो अनि यसको युआरएल लिंक चाहिँ यहाँ माथि हुन्छ यसलाई कपी गर्ने हैन गाइज यो माथिको युआरएल लाई चाहिँ कपी गर्ने हो सो यसलाई कपी गरौँ हामी सरी सो ओके सो हामीले कपी गर्यो हैन त सो अब यहाँनिर युट्युब युआरएल भनेर यहाँनिर पेस्ट गर्नुपर्छ हामीले सो हामीले पेस्ट गरे यहाँनिर हैन सो पेस्ट गरिसकेपछि डिस्क्रिप्सन जे हाले नि हुन्छ नाम हाले नि हुन्छ ब्लग्स जे हाले नि हुन्छ अनि सो क्रेडिट चाहिँ यहाँनिर रोल खेल्छ अहिले तपाई कति अब तपाईले लाइक गरे बापत तपाई कति क्रेडिट दिने अरूलाई हैन सो क्रेडिट तपाई अब सपोज 5 3 राख्दिनुस् हैन अब धेरै नै अब चाँडो लाइक चाहिन्छ भने 8 10 राख्दिनुस् त्यो तपाईहरुको चोइस हो हैन म चाहिँ 5 राख्छु मेरो एउटा भिडियोको लागि अनि यसो गरेर एड युआरएल गर्नु एड युआरएल गर्ने बित्तिकै तपाईको भिडियोको युआरएल चाहिँ यसरी यहाँनिर आउनेछ सो तपाई देख्न सक्नुहुन्छ यहाँनिर लाइक्स मेरो यति लाइक आछ यो भिडियो लिंक युआरएल लिंकमा यति लाइक आछ सो यसमा चाहिँ यति लाइक आइसकेको छ मेरो अलरेडी सो यसरी नै तपाईहरुले चाहिँ गर्न सक्नुहुन्छ जस्तै कि अब मानौ अब यो लाइक्स भयो सब्स्क्राइबलाई पनि त्यसै गर्ने हैन माथि युआरएल कपी गरेर लिंक गर्ने उ गर्ने हैन त्यसरी सक्छ अनि तपाईले भने नि मैले क्रेडिट अर्न गर्नको लागि चाहिँ सोशल मिडिया एक्सचेन्जमा जाने अनि अब युट्युबमा लाइक गरेर कमाउने कि जेमा गएर लाइक कमाउँदा नि हुन्छ तपाईसँग अब के एकाउन्ट छ सपोज फेसबुकमा जोसँग नि हुन्छ युट्युब पनि अब जोसँग नि छ हैन इन्स्टाग्राम होला तपाईहरुसँग टिकटक होला सो जहाँ गएर लाइक कमाउँदा नि हुन्छ तपाईहरुले हैन क्रेडिट कमाउँदा नि हुन्छ तपाईहरुले सो त्यो कमाइसकेपछि चाहिँ यसरी हाल्नुस् यो अब हाल्नु हैन टिकटकको लागि चाहिँ यहाँ तल छ टिकटकको लागि पनि सेम हो हैन जस्तो कि अब टिकटक लाइक तपाईलाई लाइक टिकटक लाइक चाहिएको छ सपोज मानौ हैन यसरी हाल्ने टिकटकको एकाउन्ट पनि हैन सो तपाईले देख्नु भएको छ यहाँ मेरो 102 लाइक्स अलरेडी मैले कमाइसकेको छु यो उसबाट यो र यो कहिले पनि त्यो पछिको डिलिट हुँदैन है गाइज यो जहिले पनि रहिरहन्छ हैन कसैले चाहिँ अब सब्स्क्राइब युट्युब सब्स्क्राइबरमा चाहिँ अब कसैले फटा गरेर उ गर्दिन सक्छ लाइक अनसब्स्क्राइब गरिदिन सक्छ त्यो अब सबैजना जेन्युइन मान्छे हुँदैन हैन टिकटकको लागि पनि सेम हो हैन यो टिकटक युआरएल गर्ने त्यसको लागि चाहिँ अब टिकटकलाई नि हल्का देखाइदिन्छु म तपाईलाई किनकि टिकटक अहिले एकदम ट्रेन्डिङमा छ सो टिकटकमा जानुस् तपाईको डेस्कटपमा है गाइज मोबाइलबाट जहिले मिल्दैन यो टिकटकमा जानुस् तपाईको आफ्नो लगइन गर्नुस् पहिला टिकटकको हैन टिकटकको लगइन गरिसकेपछि सायद मेरो बहिनीको अलरेडी लगइन छ होला यहाँनिर ओके सो फर यु पेजमा गएर तपाईलाई म यो चाहिँ गरेर देखाइदिन्छु सरी यता गाइज मेरो नेट हल्का स्लो भएको कारणले गर्दाखेरि लोडिङ भइरहेछ ओके सो लामा गौतम यता छ हैन अनि अब मेरो भिडियोमा सपोज मानौ यो मेरो भिडियो हो हैन यो भिडियोलाई अन गर्नुहोस् हैन यो चाहिँ मेरो रामेन च्यालेन्ज हो गाइज यदि तपाईले हेर्नु मन छ भने मेरो युट्युब च्यानल गएर हेर्दा हुन्छ सो यसको चाहिँ यो भिडियोको लिंक चाहिँ यहाँ छ युआरएल सो यसलाई हामी कपी गरौँ हैन गाइज सो ओके यो कपी गरौँ अनि अघि गरेको जस्तै गरेर टिकटक युआरएल मा जाउँ अनि त्यसपछि यहाँ पेस्ट गर्दियौ ओ शिट हल्का हात चिपिरहेछ है गाइज मेरो चाहिँ यसलाई पेस्ट गरिदिउँ यहाँनिर हैन अब जे पनि हाल्दिनुस् अब यो नामै हाल्दिनुस् अब सपोज के फरक पर्दैन जे हाल्दैन अब कति क्रेडिट दिन्छ अब मैले प्रिभियसमा पनि 4 राखेको छु भनेपछि यसमा पनि 4 नै राखिदिन्छु हैन धेरै क्रेडिट दिएर नि हुँदैन हैन हल्का पाराले बढोस् तर बढ्न चाहिँ बढोस् भन्ने टाइपले अब मैले एड युआरएल गर्ने बित्तिकै चाहिँ यहाँनिर मेरो एड भइसक्यो है त गाइस अब यो चाहिँ बिस्तारै बढ्छ मेरो क्रेडिट 0 छ बढ्दैन सो क्रेडिट कसरी बढाउने भनेर म तपाईलाई एउटा एक्जाम्पल देखाइदिन्छु सो युट्युब लाइक्स हैन जाने अनि युट्युबमा अब यो यस्तो भ्यालु 1 हरु आउँछ हैन भ्यालु 1 हरु चाहिँ नगर्नु तपाईलाई घाटा हुन्छ हैन जस्तो कि 3 4 5 बाट माथि गरे भने चाहिँ अलिकति प्रफिटै हुन्छ हैन अनि यदि यसलाई गर्न मलाई त लिंक क्रस गरिदिनुस् यसलाई पनि 1 आयो क्रस गरिदिनुस् हैन अब सबै 1 पनि आउन सक्छ कहिले धेरै धेरै आउन सक्छ एउटा एक्जाम्पल मात्र हो यो
सो यसरी यो खोल्ने उनीहरूको अब युट्युब च्यानलमा पुग्छ लाइक गर्नको लागि। अब उसको यो मान्छेले पनि गरिरहेछ, सो उसको पनि यसरी लिङ्क खुल्यो होइन। अब उसलाई लाइक गरिदिउँ हामी। सो ल न त लाइक गरेँ मैले होइन, उसलाई लाइक गरेर अब यो काटिदिने। सो मेरो क्रेडिट 1 भइसक्यो हो। यसरी नै तपाईँले बढाउँदै जान सक्नुहुन्छ। अब भ्याल्यु 5 आयो होइन त गाइज, अब 5 आयो भने त हाम्रो प्रफिट हुन्छ भन्नाले धेरै धेरै चाँडो चाँडो हाम्रो क्रेडिट बढ्दै जान्छ। ओके, हाम्रो अब बिस्तारै यहाँनिर +5 हुन्छ। ल कहिलेकाहीँ चाहिँ सिस्टमले दिँदैन होइन, त्यतिखेर चाहिँ तपाईँले अब रिपोर्ट अफ प्रब्लम हान्न सक्नुहुन्छ। किनभने कहिलेकाहीँ चाहिँ यो दिँदैन सिस्टमले, किन हो त्यो चाहिँ मलाई पनि थाहा छैन होइन। त्यो चाहिँ अब भनौँ न, थाहै छैन मलाई के कारणले हो। यसरी गर्न सक्नुहुन्छ तपाईँले। अब कहिलेकाहीँ युट्युबको तपाईँको लाइक सक्यो भने युट्युब सब्सक्राइबमा जानुहोस् होइन। युट्युब भ्युजमा भ्यू गरे नि हुन्छ अरूको, यो फेसबुक लाइक गरे नि हुन्छ, इन्स्टाग्राम ट्विटर जे गरी लाइक गर्दा नि हुन्छ। अनि क्रेडिट अन गर्नुहोस्, अनि तपाईँले यसरी यो युआरएल हालेपछि चाहिँ तपाईँलाई चाहिँ तपाईँको लाइक सब्सक्राइब भ्युज फलो बढ्दै जान्छ होइन। सो यसरी हेल्पफुल हुँदै जान्छ। अनि यो अब तपाईँले यो पर्सनल देख्नु भइरहेछ, ल रिफरल देख्नु भइरहेछ होइन। पर्सनल चाहिँ खास गरी के हो भने तपाईँले जति यो वेबसाइटमा अनलाइन हुनुहुन्छ तपाईँको यो पोजिसन चाहिँ घट्दै जान्छ। सो पोजिसन घट्दै गएपछि तपाईँलाई बोनस दिन्छ। कहिलेकाहीँ 300 बोनस दिन्छ, कहिलेकाहीँ 700 बोनस दिन्छ, कहिलेकाहीँ 1000 बोनस दिन्छ। जति यो कम भयो त्यति तपाईँले बोनस पाउनुहुन्छ। क्रेडिट बोनस पाइसकेपछि चाहिँ तपाईँले केही गर्नु पर्दैन, अटोमेटिकल तपाईँको लाइक सब्सक्राइब अटोमेटिकली भइरहन्छ त्यो चाहिँ। अनि रिफरल चाहिँ के हो भनेदेखि तपाईँले जतिजना मान्छेहरूलाई अब रिफर गर्नुहुन्छ यो लाइक फर लाइक, त्यो गरे बापत तपाईँको पोजिसन घट्दै जान्छ। त्यो पनि सेम त्यसपछि घट्दै गइसकेपछि तपाईँले बोनस पाउनुहुन्छ। जस्तै कि मेरो नि एउटा बोनस आइरहेछ 40 क्रेडिट्स भनेर बोनस आइरहेछ, मैले कलेक्ट गर्न सक्छु होइन। मेरो बोनस क्रेडिट भयो। सो अलरेडी 41 थियो, 41 भयो अहिले गाइस। सो मोबाइलको लागि अब म देखाउँछु होइन, मोबाइलमा कसरी गर्ने। घरमै बसेर सुतेर आनन्दले मोबाइलबाटै गर्दा पनि हुन्छ। त्यसको लागि चाहिँ म मोबाइलमा देखाउनु। सो मोबाइलमा हेरौँ है त गाइस। ओके, सो अब हामी मोबाइलबाट कसरी गर्न सक्छौँ भने तपाईँको आइफोन छ भने सफारी अथवा एन्ड्रोइड छ भने चाहिँ अब गुगलमा जानुहोस् होइन। त्यसपछि like4like.org भनेर टाइप गर्नुहोस्। लगइन पेज यसरी खुल्छ मोबाइलमा। लगइन गर्नुहोस्, त्यसपछि तपाईँको युजर नेम र पासवर्ड हाल्नुहोस् होइन, सबमिट गरिदिनुहोस्। अनि त्यसपछि तपाईँको यस्तो खुल्छ, यो चाहिँ तपाईँको एकाउन्ट हो like4like को होइन। यहाँ चाहिँ कसरी अन गर्न सक्नुहुन्छ भने राइट साइडको 3 वटा डटमा थिच्नुहोस् र अन क्रेडिट गर्नु। र तपाईँलाई चाहिँ म युट्युबबाट गर्न सिकाउँछु। यहाँनिर युट्युब लाइक्समा जानु, अनि त्यसपछि अब यस्तै भ्यालु 1 आयो भने त नगर्नु, किनभने हाम्रो जति प्रफिट हुँदैन। 1 2हरूले अलिक धेरै धेरै नै आयो भने मात्र हो होइन। खासै प्राय 1 आउँछ। अब 3 ठिकै छ, 3 वाला गरिदिउँ होइन। यसरी यो फायर सोसल भनेर एउटा खुल्छ साइट, त्यसपछि हाम्रो डाइरेक्ट युट्युबमा जान्छ। लाइक गरिदिइसकेपछि यो पेजलाई चाहिँ हटाइदिनुहोस् तपाईँहरू। यसलाई चाहिँ लाइक गरिसकेपछि हटाइदिनुहोस्, अनि यो पेजमा जानुहोस्। यो पेजमा ध्यान दिनुपर्ने के कुरा छ भने यो पेजमा चाहिँ यो क्रस गर्नै पर्छ। यो चाहिँ क्रस गर्नै पर्छ। यो गरेन भने चाहिँ तपाईँले अन गर्न पाउनुहुन्न। यो गरिसकेपछि मात्र तपाईँले कन्फर्म गर्ने, त्यसपछि मात्र तपाईँको भ्यालु बढ्छ होइन। फेरि एकचोटि गरेर देखाउँछु तपाईँलाई म। लाइक जानुहोस्, पेज खुल्छ, त्यसपछि लाइक गर्नुहोस्, अनि त्यसपछि यसलाई ब्याक गर्नुहोस् होइन। यो पेजमा आउनुहोस्, यसलाई काट्न पर्ने हुन्छ। यो क्रस नगरिजेलसम्म चाहिँ तपाईँले अन गर्न सक्नुहुन्छ। यो क्रस गर्नै पर्छ, तपाईँले कन्फर्म गर्नुहोस् अनि हुन्छ। यसै गरी साथसाथै फेसबुक अरूबाट पनि गर्नुहोस् होइन। यसबाट चाहिँ टिकटकमा लाइक साइज गर्नु मिल्दैन। यति कुरा के याद राख्नु भने टिकटककै लाइक गरे टिकटकलाई मात्र आउँछ भन्ने छैन होइन। तपाईँले जति पनि यो क्रेडिट अन गर्नुहुन्छ, यो चाहिँ तपाईँले जति पनि युआरएल हाल्नु सबैलाई काम लाग्छ। सो हामीले मेन फोकस चाहिँ क्रेडिट गर्नुपर्ने भयो। यो क्रेडिट जति बढाउनु भयो तपाईँलाई त्यति बेनिफिट हुँदै जान्छ। त्यही भएर जस्तै कि अब युट्युब लाइक चाहिन्छ भने युट्युब लाइक मात्र नगर्नु होइन, फेसबुक अथवा इन्स्टाग्रामतिर लाइक गर्दा नि हुन्छ, जहाँ गएर लाइक गर्दा नि हुन्छ। यो चाहिँ अब तपाईँको चोइस हो। ओके गाइस, सो भिडियो चाहिँ अब यति नै रह्यो होइन। यदि राम्रो लाग्यो भने लाइक सेयर होइन सब्सक्राइब गरिदिनुहोस्। यस्तै यस्तै भिडियोहरू सायद बनाउँछु होला। यदि हेल्पफुल युजफुल छ भने चाहिँ म बनाउँछु।
नत्र चाहिँ म यो भ्लग च्यानल हो, मैले भनिसकेँ म भ्लग च्यानलमा यस्तोहरू चाहिँ बनाउँदिनँ। सायद म एउटा छुट्टै अर्कै च्यानल बनाउँछु होला यस्तो सिकाउनको लागि। ओके गाइस, सो यति नै। थ्याङ्क यू फर वाचिङ गाइस।